जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले एक प्रतिवादी पक्राउ गरी सार्वजनिक गरेको छ सोताङ गाउँपालिका ओडा नम्बर पाँच खबुवा साविकको ओडा नम्बर नौ कि चौरासी वर्षीय एक वृद्धालाई मारेको आरोपमा हिजो आइतबार प्रतिवादीलाई पक्राउ गरी आज सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको असोज गते बिहान करिब बजे मृत अवस्थामा परेको र अनुसन्धानका क्रममा मृतकको सौतेनी छोरा सडचालिस सौ वर्षका चन्द्रबहादुर राई स्वयंले मारेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायप परीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिनुभयो जिल्ला प्रहरी कार्य सोलुखुम्बुका अनुसार असोज दुई गते बेलुकी करिब नौ बजे मृतक चन्द्रमाया राईलाई टाउकु र रा निधारमा ढुङ्गाले प्रहार गरी प्रतिवादी स्वयंले मारेको स्वीकार गरेको बयान दिएका छन् मारेर कोही कसैले थाहा नपाउने गरी गुन्द्री तन्ना लगायतका कपडाले शरीरलाई छोपी घरको बाहिरी मूल ढोकामा चुक्कुल लगाइदिएको भने प्रतिवादी चन्द्रबहादुर राईले कसुर स्वीकार गरी प्रारम्भिक बयान दिएको सोलुखुम्बु प्रहरीले जनाएको छ लासको प्रकृति हेर्दा उक्त मृत्यु शङ्कास्पद देखिएकाले प्रविधिको प्रयोग गरी सूक्ष्म रूपमा अनुसन्धान गर्ने क्रममा मृतक चन्द्रमाया राईको सौतेनी छोरा चन्द्रबहादुर राईले नै कर्तव्य गरी मारेको खुल्न आएको प्रहरी नायप परीक्षक द्वारिका प्रसाद खिमिरेको भनाइ छ प्रतिवादी चन्द्रबहादुर राईलाई सोलुखुम्बु जिल्ला अदालतबाट असो छ गतिबाट लागू हुने गरी सात दिनको म्याद थपको अनुमति अनुमतिले अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ